पछिल्लो चौबिस घन्टामा कर्णालीमा थप जनामा कोरोना भाइरस कोभिड नाइन्टिनको सङ्क्रमण पुष्टि भएको छ कर्णाली प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत र नेपालगञ्ज मेडिकल कलेज कोरपुर प्रयोगशालामा गरिएको पिसिआर परीक्षणमा मङ्गलबार जनामा सङ्क्रमण पुष्टि भएको हो नयाँ सङ्क्रमित मध्ये सुर्खेतका मात्रै चौतिसजना सङ्क्रमित भएका छन् जसमा सातजना सुरक्षाकर्मी कर्मी चारजना कर्मचारी स्वास्थ्य कर्मी र संसार र विद्यार्थी समेत रहेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाले जनाएको छ त्यस्तै कालीकोटका चारजना दैलेखका तिनजना जुम्ला र उम्लाका दुई दुईजना डोल्फा र जाजरकोटका एक एकजना र अन्य प्रदेशका चारजना रहेको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ यो सँगै प्रदेशभर कोरोना को संक्रमितको संख्या तिन हजार चार सय चौरानब्बे पुगेको छ महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार मङ्गलबार प्रदेशमा थप त्रिसठी जना कोरोना मुक्त भएका छन् प्रदेशमा हालसम्म कोरोनाको संक्रमणबाट मुक्त हुनेको संख्या दुई हजार पुगेको छ प्रदेशभर हालसम्म चार सय छप्पन्नजना कोरोनाका सक्रिय सङ्क्रमित रहेको महाशाखाले जनाएको छ कर्णालीमा हालसम्म कोरोनाका कारण छजनाको मृत्यु भइसकेको छ